हामी चाहिँ इन्जिनियरिङ इकोनोमिक्सको एक्जाम टिक गर्दैछौँ। द डिफरेन्स बिट्विन द डिस्काउन्टेड बेनिफिट एन्ड कस्ट भनेको के हुन्छ? नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ DISCOUNTD डिस्काउन्टेड बेनिफिट माइनस डिस्काउन्टेड कस्ट हुन्छ है त। नेट प्रेजेन्ट भ्यालु भनेको डिस्काउन्टेड बेनिफिट माइनस डिस्काउन्टेड कस्ट भयो। इन्जिनियर आर युज द फलोइङ टेक्निक वाइल प्रिपेयरिङ द प्रोजेक्ट एप्राइजल। प्रोजेक्ट एप्राइजलको लागि के युज गर्छ भन्दाखेरि एउटा डिस्काउन्टेड क्यास फ्लो, अर्को पे ब्याक पिरियड, अर्को रेट अफ रिटर्न अन बुक भनेर भनेको छ। प्रोजेक्ट एप्राइजलको लागि डिस्काउन्टेड क्यास फ्लो, प्रोजेक्ट एप्राइजलको लागि प्रोजेक्ट PROJECT प्रोजेक्ट APPRAISL एप्राइजल गर्न के गरिन्छ? एक नम्बरमा DISCOUNTD डिस्काउन्टेड क्यास फ्लो गरिन्छ, दुई नम्बरमा पे ब्याक पिरियड गरिन्छ, तीन नम्बरमा रेट अफ रिटर्न गरिन्छ। त्यस पछाडि द एन्युटी विच रिफर टु द डेप्थ अफ द पेमेन्ट फर रिकभरिङ द इनिसियल एमाउन्ट अफ द क्यापिटल इज इक्वल टु द पिरियडिकल पेमेन्ट इज नोन एज capital recovery annuity. The annuity which refer to the depth of the payment for recovering the initial amount or the capital equal to the periodical payment भनेको capital recovery annuity भनेर चाहिँ भन्न सक्यो। current asset that we presumably can be quickly converted to the cash at the close to their book value भनेको चाहिँ के हुन्छ भने क्विक एसेट। करेन्ट एसेट अरे कस्तो? करेन्ट एसेट that we presumably can be quickly converted to the cash at the close to their book value is called quick asset भनेर भयो। cost which are independent of the output and no alternation by the change in production level भनेको चाहिँ के हुन्छ भन्दाखेरि cost which are independent of the output and no alternation by the change in production level भनेको चाहिँ फिक्स कस्ट भयो। construction which are independent of the output and no alternation by the change in production level भनेको चाहिँ फिक्स कस्ट भयो। the wage of the supervisor and the materials handler charge भनेको के हुन्छ? wage of the supervisor र material handler चार्ज भनेको चाहिँ हाम्रो ओभरहेड भनेर भन्न सक्यो। CPM मा चाहिँ कस्ट स्लोप भनेको क्र्यास नर्मल कस्ट माइनस क्र्यास कस्ट बाई नर्मल टाइम माइनस क्र्यास टाइम। CPM मा चाहिँ के हुन्छ भने कस्ट स्लोप भनेको चाहिँ क्र्यास कस्ट माइनस नर्मल बाई नर्मल टाइम माइनस क्र्यास टाइम। क्र्यास माइनस नर्मल हुन्छ है, क्र्यास माइनस नर्मल बाई नर्मल माइनस क्र्यास भनेको चाहिँ कस्ट स्लोप। कस्ट स्लोप भनेको क्र्यास माइनस नर्मल बाई नर्मल टाइम माइनस क्र्यास कस्ट माइनस नर्मल कस्ट बाई नर्मल कस्ट नर्मल टाइम माइनस क्र्यास टाइम हुन्छ। प्रोजेक्ट इज एज्युम टु बी फेजिबल इफ IRR इज ग्रेटर देन बरोवर रेट। प्रोजेक्ट इज एज्युम टु बी फेजिबल इफ IRR इज ग्रेटर देन बरो रेट भनेर चाहिँ भन्न सक्यो। द पर्सेन्टेज अफ द फेल इन द क्वान्टिटी डिमान्डेड इज ग्रेटर देन द पर्सेन्टेज अफ द राइज भनेको छ भने के हुन्छ भने रेभिन्यू पनि के हुन्छ? फल हुन्छ। द पर्सेन्टेज अफ फल इन द क्वान्टिटी डिमान्डेड इज ग्रेटर देन पर्सेन्टेज राइज अन द प्राइस। अब क्वान्टिटी डिमान्डेड घटेर प्राइसको वस्तुको प्राइस बढ्नु भनेको रेभिन्यू के हुनु हो? फल हुनु भइहाल्यो। इन्टरनल रेट अफ रिटर्न सुड बी के हुनुपर्छ? लेस देन द बोरोइङ रेट हुनुपर्छ। इन्टरनल रेट अफ रिटर्न चाहिँ मोर देन द बोरोइङ रेट हुनुपर्छ। इन्टरनल रेट अफ रिटर्न चाहिँ के हुनुपर्छ भन्दाखेरि फिजिबल। इन्टरनल रेट अफ रिटर्न चाहिँ के हुनुपर्छ? प्रोजेक्ट इज एज्युम टु फिजिबल हुनको लागि इन्टरनल रेट अफ रिटर्न चाहिँ ग्रेटर हुनुपर्छ। अनि यहीँनिर अर्को भनौँ इफ द पर्सेन्टेज फेल अफ द क्वान्टिटी डिमान्डेड ग्रेटर देन द पर्सेन्टेज राइज भनेको रेभिन्यू फल हुने गर्छ भइहाल्यो। अर्को छ इन्टरनल रेट अफ रिटर्न सुड बी के हुनुपर्छ? इन्टरनल रेट अफ रिटर्न सुड बी मोर देन द बोरोइङ रेट भन्दा चाहिँ के हुनुपर्छ? बढी हुनुपर्छ। कम्पाउन्डिङ इज द प्रोसेस द फ्युचर भ्यालु कन्भर्टिङ फ्युचर प्रेजेन्ट भ्यालुलाई फ्युचर भ्यालुमा लग्यो भने कम्पाउन्डिङ भयो। फर द गभर्मेन्ट फन्डेड डेभलपमेन्ट प्रोजेक्ट द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर टु बी कन्सिडर भनेको चाहिँ के हुनुपर्छ? सोसियल एन्ड पोलिटिकल बेनिफिट हुनुपर्छ। एक्सेसिभ स्पेन्डिङ पावर अफ द कन्ज्युमर द्याट पुल्स द प्राइस अफ भनेको चाहिँ के हुन्छ भने
cost pull inflation, demand pull, excessive spending power of the consumer that pull of the price भनेको चाहिँ के हुन्छ अरे डिमान्ड पुल इन्फ्लेसन एक्सेसिभ स्पेन्डिङ पावर अफ द कन्ज्युमर द्याट पुल प्राइज अफ भनेको डिमान्ड पुल इन्फ्लेसन हुन्छ इन्फ्लेसन इज अ नर्मल फेनोमिना इन विच नर्मल प्राइज अफ द गुड इज रेज हुन्छ नर्मल प्राइज अफ द गुड रेज हुनु भनेको चाहिँ इन्फ्लेसनको फेनोमिना भयो त्यस पछाडि इज फाइनेन्सियल रेसियो इज जेनरली कम्पेयर बाई द रेसियो अफ द ratio developed by using project. The ratio segregated by the film to the more progressive successful pen consideration. सबैले है त फाइनेन्सियल रेसियो चाहिँ जेनरली कम्पेयर कसरी भन्दाखेरि द पास्ट रेसियो क्यालकुलेटेड फ्रम द पास्ट फाइनेन्सियल स्ट्यान्डर्ड अफ द फिल्म भयो द रेसियो डेभलप बाई युजिङ द प्रोजेक्ट फाइनेन्सियल स्ट्यान्डर्ड अफ द फिल्म भयो द रेसियो अफ द सम सेलेक्टेड फिल्म मस्ट प्रोग्रेसिभ एन्ड सक्सेसफुल एट द पोइन्ट अफ कन्सिडरेसन भनेर चाहिँ भन्न सक्यो त्यस पछाडि अर्को छ विच अफ द फलोइङ इज नट द कन्स्ट्रक्सन इस्टिमेट भनेको छ कन्स्ट्रक्सन इस्टिमेट भनेको के हुन्छ भन्दाखेरि एउटा डिफाइनाइट इस्टिमेट इनफाइनाइट फिजिबिलिटी इस्टिमेट कन्सेप्चुअल प्रिलिमिनरी भयो विच अफ द फलोइङ इज द कन्स्ट्रक्सन इस्टिमेट नट द कन्स्ट्रक्सन भनेको सबै कन्स्ट्रक्सन इस्टिमेट हो है त इनिसियल फिजिबिलिटी इस्टिमेट पनि हो त्यस पछाडि अर्को छ कन्सेप्चुअल प्रिलिमिनरी बजेट पनि हो अर्को छ डिफाइनाइट इस्टिमेट पनि हो नन अफ द एबभ भन्नु इन्फ्लेसन ड्यु टु द इन्क्रिज इन पपुलेसनले के गर्छ डिमान्ड चाहिँ पुल गर्ने काम गर्छ इन्फ्लेसन ड्यु टु इन्क्रिज इन पपुलेसन डिमान्ड पुल इन्फ्लेसन ड्यु टु इन्क्रिज इन पपुलेसन डिमान्ड पुल इन्फ्लेसन ड्यु टु इन्क्रिज इन पपुलेसनले के गर्छ डिमान्डलाई पुल गर्छ द कन्स्ट्रक्सन इस्टिमेट अफ द प्रोजेक्ट इज युज बाई द कन्स्ट्रक्सन इस्टिमेट चाहिँ कसले गर्छ ओनर अफ द फेसिलिटी त्यस पछाडि कन्सल्टिङ आर्किटेक्टले त्यस पछाडि अर्को कन्ट्र्याक्टर अफ द प्रोजेक्टले अल अफ द एबभले गर्ने भयो इन द प्रोजेक्ट अफ द सेलेक्टिङ पब्लिक प्रोजेक्ट द क्राइटेरिया इज युजली एडप्टेड भनेको के गर्नुपर्छ भन्दाखेरि इकोनोमिकल एन्ड द फाइनेन्सियल इकोनोमिकल एन्ड फाइनेन्सियल इभ्यालुएसन गर्नुपर्छ लेबर कस्ट इज कन्सर्न विथ लेबर कस्ट भनेको डिरेक्ट कस्ट भइहाल्यो त्यस पछाडि फर द एनालाइसिस अफ द एनी प्रोजेक्ट नेट प्रेजेन्ट भ्यालु मे बी 0 हुनुपर्छ एनालाइसिस गर्नको लागि त नेट प्रेजेन्ट भ्यालु चाहिँ पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ 0 पनि हुनसक्छ अल अफ द एबभ है त फर द एनालाइसिस अफ द एनी प्रोजेक्ट द नेट प्रेजेन्ट भ्यालु मे बी पोजिटिभ नेगेटिभ 0 एट विच कन्डिसन प्रोजेक्ट इज गुड भनेको छ आइआरआर इज ग्रेटर देन डिस्काउन्टेड रेट भयो भने प्रोजेक्ट गुड हुने गर्छ द एनुअल पेरियोडिक पेमेन्ट फर द रिपेमेन्ट अफ द क्यापिटल इन्भेस्टमेन्ट ओभर द डिफाइनाइट पिरियड भनेको द एनुअल पेरियोडिक पेमेन्ट फर रिपेमेन्ट अफ द क्यापिटल इन्भेस्टमेन्ट ओभर द डिफाइनाइट पिरियड भनेको चाहिँ एनुअल पेरियोडिक पेमेन्ट भनेपछि पिएस एन्युटी सर्टेन हुने भयो एन्युटी सर्टेन हुने भयो डिक्रिजिङ द पर्चेसिङ पावर अफ द मनी विथ द टाइम इज कल्ड डिक्रिजिङ द पर्चेसिङ पावर भनेको चाहिँ इन्फ्लेसन डिक्रिजिङ द पर्चेसिङ पावर अफ द मनी विथ टाइम भनेको इन्फ्लेसन हो भनेको सामानको मूल्य बढ्नु भनेको हो नि त डिक्रिजिङ द अफ द पर्चेसिङ पावर अफ द मनी विथ द टाइम भनेको इन्फ्लेसन भयो द स्टेट एट विच इकोनोमिक फोर्स आर ब्यालेन्स इकोनोमिक फोर्स ब्यालेन्स भनेको के हुन्छ इकोनोमिकल इक्विलिब्रियम हुन्छ द इन्फ्लेसन ड्यु टु द इन्क्रिज इन इलेक्ट्रिसिटी प्राइसले गर्दाखेरि इन्फ्लेसन के हुन्छ डिमान्ड चाहिँ पुल गर्छ है त इन्फ्लेसन ड्यु टु द इन्क्रिज इन इलेक्ट्रिसिटी प्राइस भनेको चाहिँ डिमान्ड पुल हुन्छ इन्फ्लेसन ड्यु टु द इन्क्रिज इन इलेक्ट्रिसिटी प्राइस भनेको चाहिँ डिमान्ड पुल हुन्छ भेरिएबल कस्ट भनेको के हुन्छ डिरेक्ट कस्ट पनि हुनसक्छ इन्डाइरेक्ट कस्ट पनि हुनसक्छ P is the principal amount, the rate of interest, and is the number of period in the year. The interest factor भनेको 1 plus IN हुन्छ minimum value of the benefit cost ratio for the selection of the any project should be equal to 1 हुनुपर्छ a state in which that value of the money is decreases with the price are rising is called price raising भएर value of the money चाहिँ the state at which the value of the money decreases that price are raising is called inflation भयो the fund gradually accumulated by the periodic deposit for the replacement of the structure at the end of the life cycle भनेको चाहिँ के भन्दाखेरि sinking fund भयो mostly use risk analysis technique in engineering भनेको के हुन्छ Monte Carlo stimulation the project contractor relies on the cost of estimate के को लागि
preparation of the definite estimate to help negotiate contract, unit price contract, for the submission of the competitive bid for lump sum contract, all of the above को लागि. Project contractor relies on cost of estimate, submission of the competitive bidding, unit price of the contract, for the preparation of the definite estimate with the help of negotiate contract. The decrease in asset value caused by the unfavorable market condition भनेको चाहिँ डिप्रिसिएसन. डिक्रिज इन एसेट भ्यालु कज बाई द अनफेभरेबल मार्केट कन्डिसन भनेको डिप्रिसिएसनले हुने गर्छ. फर द सेलेक्सन अफ द एनी प्रोजेक्ट नेट प्रेजेन्ट भ्यालु सुड बी के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ. टु प्रोजेक्ट ह्याभिङ द सेम स्ट्याटस अफ द एक्सपेक्ट पेब्याक पिरियड विच विल बी द सिलेक्टेड भनेको छ प्रोजेक्ट ह्याभिङ द लेस पेब्याक पिरियड चाहिँ सेलेक्ट गर्नुपर्छ. नेट प्रेजेन्ट भ्यालु इज डिफाइन्ड एज द total present value of net present value is defined as the total present value of के को लागि भन्दाखेरि नेट अमाउन्टको हुन्छ. नेट अमाउन्टको लागि हुन्छ. ब्रेक इभन एनालाइसिस द्याट लिमिटेड फर्म अफ ब्रेक इभन एनालाइसिस इज द्याट लिमिटेड फर्म अफ के हो ब्रेक इभन एनालाइसिस भनेको चाहिँ sensitivity analysis. Break-even analysis is that the limited form of sensitivity analysis. The sunk cost includes unrecovered balance, past expenditure and invested capital that cannot be retrieved. Sunk cost भनेको past expenditure, unrecovered balance and investment capital that can't be retrieved. The inverse of the sinking fund factor. The inverse of the sinking fund factor भनेको के हुन्छ भन्दाखेरि series compound amount factor. The inverse of sinking fund factor भनेको series compound amount factor हुन्छ. The number of year from commission of the project with the net operating benefit equal to the investment is called payback period. Payback period. Main objective of the sensitivity analysis of the project is to examine that sensitivity analysis uncertainty. Annuity involve के all payment of the equal amount or series of payment at equal interval, all of this above. Insurance cost भनेको indirect cost भइहाल्यो. Probabilistic estimate of the construction project include probabilistic भनेको लेबर प्रोडक्टिभिटी अनि वेज स्केल तिनटै हुन्छ. प्रोबेबिलिटी इस्टिमेट अफ द कन्स्ट्रक्सन प्रोजेक्ट इन्क्लुड लेबर प्रोडक्टिभिटी एन्ड वेज स्केल भयो. द बेनिफिट कस्ट रेसियो इज इन्भर्सली प्रोपोर्सनल टु द डिस्काउन्ट रेट. डिस्काउन्टिङ इज द प्रोसेस अफ डिटरमाइन द प्रेजेन्ट भ्यालु अफ द क्यास फ्लो. फाइन्डिङ द प्रेजेन्ट भ्यालु अफ द क्यास फ्लो. क्यास फ्लो सिरिजमा के हुन्छ? A uniform gradient signifies that the overcome or distribute change by the same amount of the each interest period. Either an increase or decrease the amount of the cash flow is called gradient. The gradient of the cash flow may be positive or negative, all of the above हुने भयो. Payback period is counted only after commissioning of the project. In Nepal, the hydropower financial measures in the power sector of the country भनेको के हुन्छ? 70% चाहिँ डेप्थमा, 30% चाहिँ इक्विटीमा. इन नेपाल हाइड्रो पावर फाइनेन्सिङ मोडल सेक्टर भनेको के 70% डेप्थमा, 30% इक्विटीमा. द कस्ट द्याट डिफर टु द अल्टरनेट्स इज कल्ड. द कस्ट द्याट डिफर फ्रम अल्टरनेट्स भनेको चाहिँ डिफरेन्सियल कस्ट. द कस्ट द्याट डिफर टु अल्टरनेटिभ्स भनेको चाहिँ डिफरेन्सियल कस्ट हुन्छ. द कस्ट द्याट डिफर टु अल्टरनेटिभ्स भनेको चाहिँ डिफरेन्सियल कस्ट हुन्छ. The state in which the value of the money is rising that the price are falling is called. प्राइस घट्दाखेरि मनीको भ्यालु बढ्छ भने त्यस्तोलाई हामी के भन्छौँ? डिफ्लेसन भन्छौँ. द स्टेट इन विच द राइज अफ द मनी इज द भ्यालु अफ द मनी इज राइजिङ द्याट इज प्राइस आर फलिङ इज कल्ड डिफ्लेसन. प्राइस घट्दाखेरि मनीको भ्यालु बढ्नु भनेको चाहिँ के हो भन्दाखेरि प्राइस आर फलिङ भनेको डिफ्लेसन हो. The project risks that will encounter due to the earthquake in which both contracting party are unable to control the situation भन्यो भने त्यस्तोलाई हामी के भन्छौँ? फोर्स मन्जुरी भन्छौँ. The project risks that will encounter due to the earthquake in which both contracting parties are unable to control the situation भनेको फोर्स मन्जुरी भयो. The estimate based on the detailed quantity of the survey and furnish the most accurate and reliable estimate possible to known as भनेको चाहिँ के हुन्छ भने definitive estimate भयो. The estimate based on the detailed quantity survey and furnishes the most accurate and reliable estimate possible is known as the definitive estimate भयो. If the P, F and A are representative present value of the annual payment, the future value represented, then the capital recovery factor भनेको के हुन्छ? A by P. If P, A and F are representative factor of the factor representative present value, annual payment and future value छ भने
क्यापिटल रिकभरी भनेको चाहिँ A/P। Investment less the discounted benefit is called net present value. Investment less the discounted benefit is called discounted benefit मा चाहिँ discounted cost घटायो भने त्यसलाई net present value भन्छौँ। P, A and F are representative present अनि annual अनि future भयो भने त्यस पछाडि present worth भनेको के हुन्छ P/A हुन्छ है। P/A सधैँ P/A present P भनेको प्रेजेन्ट भ्यालु, A भनेको एनुअल पेमेन्ट छ अनि F भनेको फ्युचर भ्यालु छ भने प्रेजेन्ट वर्थ भनेको के हुन्छ P/A हुन्छ। इन अ प्रोजेक्ट इक्वल इन्भेस्टमेन्ट इज डन टु अब्टेन द फिक्स एमाउन्ट इन द फ्युचर देन दिस इज इक्वल इन्भेस्टमेन्ट। IES भनेको सिङ्किङ फन्ड भइहाल्यो। इन क्यास फ्लो डायग्राममा के हुन्छ भन्दाखेरि टाइम 0 इज कन्सिडर द प्रेजेन्ट भयो, टाइम 1 इज कन्सिडर एज द इन्ड अफ द पास्ट पिरियड 1 भयो। अब भर्टिकल एरो सोइङ अप इन्डिकेट पोजिटिभ क्यास फ्लो भयो, अल अफ द एबोभ हुने भयो। नेट प्रेजेन्ट भ्यालु पोजिटिभ भयो भने नेट फ्युचर भ्यालु चाहिँ के हुने गर्छ पोजिटिभ। नेट प्रेजेन्ट भ्यालु पोजिटिभ हुनु भनेको नेट फ्युचर भ्यालु पनि पोजिटिभै हुनु हो। टोटल कस्ट भनेको के हुन्छ त डिरेक्ट कस्ट, इन्डिरेक्ट कस्ट, प्राइमरी ओभरहेड कस्ट, फिक्स कस्ट र भेरिएबल कस्ट भयो। डिरेक्ट अल अफ द एबोभ है त। टोटल कस्ट भनेको चाहिँ डिरेक्ट कस्ट एन्ड इन्डिरेक्ट कस्ट, प्राइमरी कस्ट एन्ड ओभरहेड कस्ट, फिक्स कस्ट र भेरिएबल कस्ट, अल अफ द एबोभ। द डिफरेन्स बिट्विन द एक्चुअल कस्ट अफ द प्रोजेक्ट विथ द टार्गेटेड कस्ट भनेको चाहिँ के हो भेरिएन्स भन्न सकियो। एक्चुअल कस्ट विथ टार्गेटेड कस्ट भनेको भेरिएन्स। इन्फ्लेसन इज नर्मल फेनोमिना इन विच इन्फ्लेसन भनेको के हो भन्दाखेरि नर्मल प्राइस अफ द अब्जेक्ट इज रेज, नोमिनल प्राइस अफ द अब्जेक्ट इज रेज भनेको इन्फ्लेसन भयो। फर द सेलेक्सन अफ द एनी प्रोजेक्ट द मस्टली युज भनेको चाहिँ के हुन्छ इन्टरनल रेट अफ रिटर्न चाहिँ मस्ट युज। फर द सेलेक्सन अफ द एनी प्रोजेक्ट बेनिफिट कस्ट रेसियो, नेट प्रेजेन्ट भ्यालु, एभरेज वर्थ मेथड भन्दा पनि इन्टरनल रेट अफ रिटर्न चाहिँ बढी युज गरिन्छ। सर सेलेक्सन अफ द एनी प्रोजेक्ट विच अफ फलोइङ इज मस्टली युज इन्टरनल रेट अफ रिटर्न IRR चाहिँ बढी युज गरिन्छ। IRR मेथड इज मस्टली युज भनेर चाहिँ भनिन्छ। P/A आर रिप्रेजेन्टेटिभ फङ्सन प्रेजेन्ट एनुअल्स एन्ड द फ्युचर। प्रेजेन्ट एनुअल्स एन्ड द फ्युचर भनेपछि हामीले के प्रेजेन्ट बाई एनुअल गर्नुपर्छ है त। भनेपछि के हुन्छ भन्दाखेरि प्रेजेन्ट बाई एनुअल भनेपछि द कम्पाउन्डेड एमाउन्ट भनेको F/A। कम्पाउन्डेड एमाउन्ट भनेको P/F एन्ड A आर रिप्रेजेन्ट द प्रेजेन्ट भ्यालुले P, A ले एनुअल पेमेन्ट र F ले फ्युचर भ्यालु रिप्रेजेन्ट गर्यो भने कम्पाउन्ड एमाउन्ट भनेको F/A हुन्छ। इफ पर्सेन्टेज डिक्रिज इन द डिमान्ड इज लेस देन पर्सेन्टेज इन्क्रिज द प्राइस। डिमान्ड बढेको भन्दा चाहिँ प्राइस बढ्यो भने लेस छ भने त के हुन्छ सेल त के हुने गर्छ डिक्रिज हुने गर्छ। सरी पर्सेन्टेज डिक्रिज इन द डिमान्ड इज लेस देन द पर्सेन्टेज इन्क्रिज इन द प्राइस। प्राइस बढ्यो भन्दा चाहिँ डिमान्ड चाहिँ कम छ भने सेल चाहिँ के हुन्छ अरे इन्क्रिजेस। इफ द डिक्रिजेस इन द डिमान्ड घटेको छ अरे यहाँ डिमान्ड चाहिँ कमले घटेको छ अरे अनि पर्सेन्ट इन्क्रिज प्राइस चाहिँ लेस छ अरे क्या। द डिस्काउन्ट रेट द्याट मेक्स द नेट प्रेजेन्ट भ्यालु इक्वल टु द 0 भनेको चाहिँ के हुन्छ इन्टरनल रेट अफ रिटर्न हुन्छ। फर द सेलेक्सन अफ द IRR सुड बी फर द 0 हुनु ग्रेटर देन 0। फर द सेलेक्सन अफ द एनी प्रोजेक्ट IRR भनेको चाहिँ ग्रेटर देन 0। फर द सेलेक्सन अफ द एनी प्रोजेक्ट IRR भनेको ग्रेटर देन 0। द इकोनोमिक मार्जिनल कस्ट चेन्ज द टोटल कस्ट द्याट राइज द क्वान्टिटी प्रोड्युस बाई द 1 युनिटले गर्दाखेरि भने मार्जिनल कस्ट। इन्जिनियरिङ इकोनोमिक्स मेनली कन्सर्न विथ द प्रफिटसँग छ है। इन्जिनियरिङ इकोनोमिक्स मेनली कन्सर्न विथ द प्रफिट। मार्जिनल कस्ट इज कन्सर्न विथ द मेटेरियल कस्ट भनेको डिरेक्ट कस्ट। मेटेरियल कस्ट इज कन्सर्न विथ द डिरेक्ट कस्टसँग। द इकोनोमिक रिसोर्स मिन्स के हुन्छ इकोनोमिक रिसोर्स भनेको ल्यान्ड, लेबर, क्यापिटल, अल अफ द एबोभ भयो। इन इकोनोमिक एनालाइसिस अल द कस्ट एन्ड बेनिफिट एनालाइज किप द बास्केट अफ इकोनोमिक एनालाइसिसमा द अल कस्ट एन्ड बेनिफिट एनालाइजिङ किपिङ इन द बास्केट अफ नेसनमा है। इन इकोनोमिक अन द कस्ट एन्ड द बेनिफिट एनालाइज किपिङ इन द बास्केट अफ नेसनमा। अर्निङ पर सेयर इज मोस्ट इम्पोर्टेन्ट रेसियो फर
सेयर होल्डरको लागि अनि ब्याङ्कको लागि अनि कम्पनीज म्यानेजमेन्टको लागि अर्निङ पर सेयर इज मोस्ट इम्पोर्टेन्ट फर सेयर होल्डर ब्याङ्क अनि कम्पनी म्यानेजमेन्ट अल अफ द फन्डामेन्टल डिसिजन क्राइटेरिया फर द एक्सेप्टेबिलिटी अफ द पब्लिक प्रोजेक्ट भनेको चाहिँ फाइनेन्सियल एनालाइसिस नै गर्न फन्डामेन्टल डिसिजन क्राइटेरिया फर एक्सेप्टेबिलिटी अफ द पब्लिक प्रोजेक्ट भनेको इकोनोमिक एनालाइसिस डोनर फन्डेड प्रोजेक्ट आर बेस्ड अन priority of governance, priority of user, good IRR, all of the above भयो. The more critical or severe test to the firm liquidity can be judged by acid अथवा quick ratio. The most critical or severe test to the firm liquidity can be judged by acid test ratio or quick ratio. For the any project feasible हुनको लागि के हुनुपर्छ भन्दाखेरि present worth should be annual worth should be future worth should be negative present worth should be positive हुनुपर्छ. प्राइभेट इन्टरप्राइजेस युज के फाइनेन्सियल एनालाइसिस प्राइभेटले फाइनेन्सियल एनालाइसिस गर्छ गभर्नमेन्टले इकोनोमिकल एनालाइसिस गर्छ. इन सम अफ द रोड प्रोजेक्ट कनेक्टिङ द डिस्क्रिट हेड आर इम्प्लिमेन्टेड इभन इन द आइआरआर इज नट सेटिस्फाइड बिकज अफ द सोशल निडले है. सम अफ द रोड प्रोजेक्ट कनेक्टिङ द डिस्ट्रिक्ट हेडक्वार्टर आर इम्प्लिमेन्टेड इभन इट्स आइआरआर इज नट सेटिस्फ्याक्ट्री नहुँदा पनि गरिन्छ त्यसलाई हामीले सोशल निडको कारणले. इन इकोनोमिक द चेन्ज इन द टोटल कस्ट राइज इन द क्वान्टिटिज प्रोड्युस्ड बाई द चेन्ज बाई वान युनिट भनेको मार्जिनल कस्ट भइहाल्यो. अ स्टेज वेन अल द कन्डिसन अफ द फाइनेन्सियल एग्रिमेन्ट आर फुलफिल प्रायर टु द इनिसियल एभाइलेबिलिटी अफ द फन्ड भनेको चाहिँ फाइनेन्सियल क्लोजर. अ स्टेज वेयर अल कन्डिसन अफ द फाइनेन्सियल एग्रिमेन्ट आर फुलफिल्ड प्रायर टु इनिसियल एभाइलेबिलिटी अफ द फन्ड भनेको फाइनेन्सियल क्लोजर. Construction company is sufficiently able to meet the correct obligation using the liquidity, then acid test ratio of the frame should be greater than 1. Construction company sufficient to able to meet current obligation using the liquid asset, then the acid test ratio of the flame should be 1 भन्दा ठुलो हुनुपर्छ. इक्वल इन्भेस्टमेन्ट इज डन भने के हुन्छ भन्दाखेरि आइएस सिङ्किङ फन्ड हुन्छ. द बेनिफिट कस्ट रेसियो अफ द प्रोजेक्ट 0.95 देन द प्रोजेक्ट भनेको के हुन्छ फाइनेन्सियली नट फिजिबल बट मे or may not be economically feasible हुनसक्छ. प्रेजेन्ट वर्थ एन्युटी इज जेनरली नोन एज प्रिमियम एन्युटी पनि इन्कम एन्युटी अनि फ्युचर एन्युटी. प्रेजेन्ट वर्थ एन्युटी भनेको जेनरल एज प्रिमियम एन्युटी इन्कम एन्युटी अनि फ्युचर एन्युटी अल अफ द एबभ भयो. इफ ए इज द बेस एमाउन्ट इन द एक्सपेन्डिचर इन्क्रिजेस द अपरेसन अफ द कस्ट अफ द इच इयर इन एन पिरियड एन्ड टोटल कस्ट भनेको ए इन्टु एन प्लस 1 इन्टु बी वान नम्बर A plus n minus 1 into B. A भनेको बेस एमाउन्ट अरे एक्सपेन्डिचर इज इन्क्रिज द कस्ट अफ द ओभर n इयर्स टोटल कस्ट भनेको A plus n minus 1 into B. सुपरभाइजर कस्ट भनेको के हुन्छ इन्डाइरेक्ट कस्ट हुन्छ. द क्यापिटल रिकभरी फ्याक्टर फर द रिकभरी अफ द एन्युटी भनेको के हुन्छ 1 plus 1 को पावर n 1 plus I टाइम 1 plus I को पावर n by 1 plus I को पावर n minus 1. I times 1 plus I को power n by 1 plus I को power n minus 1 है capital recovery factor. The situation at which production of the goods just sufficient to consumption is called just sufficient to consumption भनेको चाहिँ हाम्रो break even point. The situation at which production of the goods just sufficient to consumption भनेको break even point. Sensitivity analysis भनेको के हुन्छ sensitivity analysis भनेको examination of the range of the value from the parameter determine their effect on the particular decision. Sensitivity analysis is the examination of the range of the value for the some parameter determine their effect on the particular decision. The ratio obtained by the dividing quick asset by current liability भनेको acid test ratio. The number of the year required for the net operation benefit to pay the back the initial cost of the project भनेको चाहिँ payback period. The ratio of the current asset to the current liability भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि current ratio. Company stock with the dividend that are paid to the stockholders after the common stock dividend are paid out is called share. The company stock with the dividend that are paid to stockholders after the common stock dividend are paid out is called share. Market price is related to the financial analysis. Market price related to the financial analysis. Market price related to the financial analysis. Market price related to the financial subsidy the provided to the public private enterprises is taken as revenue for the financial analysis. Then subsidy the subsidy provided to the private enterprise is taken as revenue for the financial analysis of any project. During the calculation of the IRR, net present value should be 0. Exact interest is earned during the entire year is called simple interest.
एक्ज्याक्ट इन्ट्रेस्ट अन ड्युरिङ द इन्टायर इयर भनेको चाहिँ हाम्रो इफेक्टिभ इन्ट्रेस्ट एक्ज्याक्ट इन्ट्रेस्ट अन ड्युरिङ द इन्टायर इयर इज कल्ड इफेक्टिभ इन्ट्रेस्ट फाइनेन्सियल क्लोजर अफ द प्रोजेक्ट मिन्स signing for the approval of the loan and commitment to the fund of the project. Financial closure means signing for the approval of the loan and commitment to the fund the project. Project appraisal means selection of the best option, evaluation of the proposed option. Selection of the best option, evaluation of the proposed option. Both architect and engineer make to use the cost of the estimate of the project के को लागि गर्नुपर्छ साइट सिलेक्सन चुजिङ अल्टरनेटिभ फर डिजाइन अफ द प्रोजेक्टको लागि अब प्रोजेक्ट कन्स्ट्रक्सन कस्ट इन्क्लुड के हुन्छ लेबर कस्ट मेटेरियल कस्ट इक्विपमेन्ट ओभरहेड कस्ट प्रफिट एन्ड कन्ट्र्याक्टर सबै हुनु पर्यो मेटेरियल कस्ट इज कन्सर्न विथ केसँग डिरेक्ट कस्टसँग हुन्छ द टोटल कस्ट अफ द प्रोजेक्ट इज द सम अफ द के फिक्स कस्ट भेरिएबल एभरेज कस्ट फिक्स कस्ट बोथ ए एन्ड बी द कस्ट अफ द प्रोजेक्ट इज सम अफ द फिक्स र भेरिएबल कस्ट हुने भयो पिएनएफ द रिप्रेजेन्टेटिभ फ्याक्टर द फ्युचर भ्यालु देन द सिङ्किङ फन्ड फ्याक्टर भनेको के हुन्छ पी बाई ए बाई एफ भनेको चाहिँ सिङ्किङ फन्ड फ्याक्टर ए बाई एफ भनेको चाहिँ सिङ्किङ एमाउन्ट फ्याक्टर भनेको ए बाई एफ सिङ्किङ एमाउन्ट फ्याक्टर भनेको ए बाई एफ द टाइप अफ द इन्डाइरेक्ट कस्ट विच क्यानट बी मेजर एन्ड अलोकेटेड टु द स्पेसिफिक आउटर अफ द वर्क इज कल्ड द टाइप अफ द इन्डाइरेक्ट कस्ट which cannot be allocated भनेको चाहिँ ओभरहेड कस्ट भयो अप्टिमाइजेसन अफ द एनी प्रोजेक्ट मिन्स सेलेक्सन अफ द प्रोजेक्ट corresponding to the minimum cost optimization of the any project means the selection of the project obtained corresponding to minimum cost for the selection of the any project minimum future work should be 0 for the selection of the any project minimum future work भनेको 0 हुनु पर्यो according to the law of demand if the price of the good is increases then the demand भनेको चाहिँ decreases if the net present value of the project is 0 then the discount rate 12% then IRR भनेको चाहिँ के हुन्छ net present value 12 हुन्छ if net present value of the project is 0 छ अरे at a discount rate of the 12% if the net present value of the project is 0 at discount rate net present value of the project चाहिँ 0 छ अरे discount rate 12% हुँदाखेरि IRR of the project भनेको नि 12% नै हुन्छ the economic system in its ownership and allocated resources are the good and the service procured light on the national government भनेको communist economic system the economic system in which ownership and allocation of the resources, goods and services produced lies on the national government is called communist economic system. The benefits that are foregone by engaging the same resource is chosen activity instead of the other भनेको चाहिँ हामीलाई के भन्छ भने opportunity cost. The benefits that are foregone by engaging the same resource in the chosen activity instead of the other भनेको opportunity cost. The interest rate 6% per year in the monthly interest rate भनेको कति हुन्छ less than 1/2%. The interest rate 6% per year then the monthly interest rate भनेको चाहिँ के हुन्छ भने 1/2 भन्दा सानो हुन्छ less than 1/2%. Pick up the element of the cost from the following. cost from भनेको त अब डाइरेक्ट पनि हुन्छ मेटेरियल पनि हुन्छ ओभरहेड पनि हुन्छ फर डाइरेक्ट पेब्याक मस्ट बी लेस एज पोसिबल पेब्याक पिरियड भनेको जति सानो भयो त्यति राम्रो हुन्छ फाइनेन्शियल एनालाइसिस हेल्प टु जज द operational efficiency and financial position of the firm दुईटै operational efficiency of the firm and financial position of the firm fixed cost can be direct indirect both A and B for the selection of the net present value should be के हुनुपर्छ सिलेक्सन गर्नको लागि 0 हुनुपर्छ community stock with dividend that are paid stakeholder before common stock dividend are paid out is called preference share company stock with dividend are paid to the stakeholder before common stock dividend are paid out भनेको चाहिँ के अरे भन्दाखेरि प्रिफरेन्स सेयर एपीएफ एन्ड रिप्रेजेन्टेटिभ एनुअल फ्युचर्स भ्यालु देन द प्रेजेन्ट वर्थ भनेको चाहिँ हाम्रो के हुन्छ पी बाई ए हुन्छ करेन्ट एसेट लेस इन्भेन्टरी डिभाइडेड बाई द करेन्ट लायबिलिटी भनेको एसिड टेस्ट रेसियो क्विक रेसियो नेट प्रेजेन्ट भ्यालु इन टर्म अफ वाइडली युज भनेको चाहिँ नेट प्रेजेन्ट भ्यालु भनेको के को लागि युज गरिन्छ इन्टरनल project cost analysis. Net present value is a term widely used in project cost analysis. Cost benefit study are essential to evaluate viability and worthiness of the taking up of the project. For the selection of the any project, which criteria is followed?
सबै इन्टरनल डेटा पिक्चर नेट प्रेजेन्ट भ्यालु बेनिफिट कस्ट रेसियो एज द सेलेक्सन एज द प्रेजेन्ट वर्थ अफ द प्रोजेक्ट इन्क्रिजेस प्रोजेक्ट बिकम मोर फिजिएबल के को लागि इकोनोमिकल्ली फिजिएबल हुन्छ इन्ट्रेस्ट रेट करेस्पोन्डिङ टु द जिरो नेट प्रेजेन्ट भ्यालु इज आइआरआर इन्ट्रेस्ट रेट करेस्पोन्डिङ टु जिरो नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ आइआरआर हुन्छ द टाइम भ्यालु अफ मनी रिफर द रिलेसनसिप बिट्विन द इन्ट्रेस्ट र टाइम है टाइम भ्यालु अफ द मनी रिफर टु रिलेसनसिप बिट्विन द अल अफ द होइन इन्ट्रेस्ट र एमाउन्ट होइन इन्ट्रेस्ट र एमाउन्ट र टाइम होइन इन्ट्रेस्ट र टाइम भ्यालु अफ द मनी रिफर टु द रिलेसन बिट्विन द इन्ट्रेस्ट एन्ड टाइम ड्युरिङ द एनालाइसिस अफ द एनी प्रोजेक्ट न्युमेरिकल भ्यालु अफ द नेट प्रेजेन्ट भ्यालु वर्थ इज फाउन्ड टु द नेगेटिभ द इन्टरनल रेट अफ सुड बी के हुनुपर्छ minimum discount rate during the analysis of any project numerical value of the net present value worth is found negative the internal rate of return should be minimum discount rate according to the law of supply if the price of the good increases the supply of the good decreases law of supply according to the law of the price of the good increases भयो भने supply of the good पनि के हुन्छ increase हुन्छ according to the law of supply the price of the good increases the supply of the good पनि increases हुन्छ shadow price is related to the economic analysis shadow price is related to the economic analysis shadow price is related to the economic analysis for the shadow price is related to the economic for the road project the analysis is carried out भनेको रोड को लागि चाहिँ economic analysis for the road project the analysis carried भनेको economic analysis the annual periodic payment for the repayment of the capital amount investment by the party भनेको चाहिँ annuity annual periodic payment PA for the repayment of the capital amount investment by the party भनेको चाहिँ annuity for the financial institution of the most important study of the project is taken for the management भनेको appraisal for financial institution for the most important study for the project is taken for the risk management भनेको appraisal the ratio analysis construction firm is used for analysis of के को लागि financial analysis ratio analysis for the construction firm is used for the analysis of financial analysis in the project equal investment in done for the future value is known as a sinking fund the change of the any parameter of the project the change of the any factor is called sensitivity discounting is the process of converting to the present future value to the present value to the future discounting भनेको future value to the present भयो interest rate 1% per month and effective interest rate भनेको चाहिँ कति हुन्छ 12% हुन्छ 12% greater than 12% greater than 12% greater than 12% greater than 12% the cost varies with the level of the output is called variable cost value the critically examining that the detailed feasibility study report of the project भनेको चाहिँ हाम्रो appraisal भयो the minimum net present value selection of the any project will be हाम्रो के हुनुपर्छ 0 त हुनै पर्छ the difference the discounted benefit and cost भनेको चाहिँ net present value हुने गर्छ engineer are following the technique while prepare the project on discounted cash flow payback period rate of return books all of them भयो and annuity we refer to the depth of the payment for recovery the initial amount of the capital equal periodic payment is known as capital recovery annuity भयो current asset that are presumably quickly asset converted into cash their book value is called current asset that we presumably can be quickly converted to the class at a close to their book value भनेको चाहिँ quick asset are defined as the current asset that can be quickly converted to the cash भयो भने current asset like quickly converted that can be quickly converted in the cash भनेको चाहिँ quick asset हुँदो रहेछ है त quick asset cost which are independent to the output and alternated by the change of the production of the level भनेको चाहिँ हाम्रो के हुन्छ fixed cost हुन्छ the wage of the supervisor material and other cost charges known as overhead भयो in CPM the cost loop भनेको चाहिँ के हुन्छ भने normal crash cost minus normal cost by normal time minus crash cost हुन्छ यसरी हाम्रो CPM इन्जिनियरिङ इकोनोमिक्स का चाहिँ हामीले 140 वटा क्वेशन सकायौं